टाउको दुख्यो, कति टाउको दुखिरहेछ र टाउको कुन साइडमा दुख्छ भन्ने कुरामा धेरै कुराले फरक पार्छ हैन। किनभने टाउको दुखाइमा धेरै फरक छ। हजुरलाई धेरै कुराको कमी कमजोरी भयो भने पनि टाउको दुख्छ, प्रेसरले पनि टाउको दुख्छ हैन। त्यस्तै निन्द्रा पुगेन टाउको दुख्छ, अक्सिजन लेभल कम भयो टाउको दुख्छ। धेरै कुराहरूले गर्दा चाहिँ टाउको दुख्छ। टाउको खास किन दुख्छ भने जब हाम्रो मस्तिष्कमा केमिकलको ब्यालेन्स बिग्रिन्छ, धेरै किसिमका त्यहाँ रियाक्सन हुन्छन् हैन। त्यो रियाक्सनहरू चाहिँ त्यसमा समस्या आयो भने चाहिँ के हुन्छ, हाम्रो टाउको दुख्ने गर्छ। किनभने त्यहाँ पीडा हुन्छ, धेरै खालको केमिकल रियाक्सन हुँदाखेरि धेरै खालको पीडा हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो टाउको दुखेको अनुभव हुन्छ हामीलाई। र त्यो फेरि टाउको किन दुखेको हुन्छ भन्दा सकेसम्म चाहिँ हाम्रो शरीरले चाहिँ, हाम्रो दिमागले चाहिँ सबै कुरा आफै ठिक पार्न खोजिरहेको हुन्छ। त्यो कुराले गर्दा चाहिँ टाउको दुखेको हुन्छ। अब हजुरलाई त लाग्छ होला टाउको दुख्यो टाउको बान्ने अथवा टाउको मसाज गर्ने ठिक हुन्छ भन्ने जस्तो लाग्छ होला, तर त्यो होइन। यदि टाउको दुखेको छ भने हजुर सबभन्दा पहिला के गर्नु, शान्त ठाउँमा बस्नुहोस्, एक ठाउँमा आनन्दले बस्नुहोस्, धेरै नबोल्नुहोस्, धेरै चर्को चिजहरू नहेर्नुहोस्। किनभने दिमागले आफै त्यो कुरा ठिक पार्दैछ, त्यहाँ केही मिस्टेक भइरहेछ दिमागमा हैन, त्यो कुरा दिमागले आफै ठिक पार्दैछ। त्यही भएर त्यसलाई के गर्नुहोस्, आफ्नो काम गर्न दिनुहोस्। हजुरले धेरै प्रेसर नलाउनुहोस् टाउकोमा है, सकेसम्म धेरै कुराहरू नखेलाउनुहोस् दिमागमा। किनभने त्यति बेला टाउको दुखिराखेको बेला चाहिँ दिमागले केही कुरा चाहिँ मिलाउन खोजिराखेको हुन्छ। यदि हजुरले त्यसलाई फेरि अझै डिस्टर्ब गरिदिनु भयो भने अझै दुख्न सक्छ है। अब टाउको चाहिँ खास के कारणले दुख्छ त हैन। अब पहिला कुरा त के हुन्छ, हजुरको आफ्नो आनी बानीमा फरक पर्छ। हजुरले के गर्नुहुन्छ सधैँ हैन, के खालको काम छ, कतिको तनावको काम छ, के गर्नुहुन्छ हैन, त्यसमा धेरै डिपेन्ड गर्छ। टाउको दुख्यो भन्ने त सामान्य हजुरलाई लाग्छ, टाउको दुख्यो भने चाहिँ अझ उस्तै पऱ्यो पेन किलर खाइन्छ के खाइन्छ हैन। तर त्यो पेन किलर खाएर त्यसको समाधान हो त होइन नि। किनभने भित्र त हाम्रो केही न केही चिज सिस्टममा गडबड आएको छ र त हाम्रो टाउको दुखिरहेछ। त्यो पेन किलर खाएर त्यो ठिक हुने त होइन। तर एकछिनलाई रिलिफ भएको फिल त हुनसक्छ, तर हजुरलाई के हुन्छ, एक किसिमको आदत बन्न सक्छ। किनभने त्यो एक किसिमको ड्रग्स हो। त्यो पेन किलर खानुहुन्छ नि, त्यो एकदम खतरा ड्रग्स हो। पेन किलर खाँदै जानुहोस्, आज त पेन किलर दुखेर खानु होला, भोलि पनि दुखेर खानु होला, पर्सि पनि दुखेर खानु होला। निको पर्सि के हुन्छ, त्यो खाउँ जस्तो पो लागिरहेको हुन्छ हो। यस्तो औषधिहरू चाहिँ हामीले के हुन्छ, विशेष गरी चाहिँ हामीले ध्यान दिनुपर्छ। किनभने यस्तो चिजहरू चाहिँ हाम्रो शरीरले खाइराखेपछि फेरि त्यही खोज्ने जस्तो हुन्छ। त्यो नभए त सन्चै नहुने पनि हुनसक्छ। त्यसैले हामीले के गरौँ, हाम्रो शरीरको बानी चाहिँ सकभर नबिगारौँ। टाउको दुखिरहेको छ भने पहिला त एकदम धेरै सहनै नसक्ने भयो भने त हस्पिटल जानु पर्यो हैन। यदि सहन सकिन्छ र खासै त्यस्तो केही छैन भन्ने हजुरलाई आफै अटोमेटिक थाहा छ भने चाहिँ, यदि काम गर्दै हुनुहुन्छ टाउको दुख्यो, प्रेसरले हो नि हैन, ब्लड प्रेसरले, त्यो के गर्नु पर्यो, हजुर शान्त ठाउँमा बस्नु पर्यो। र त्यस्तो हुने बित्तिकै, टाउको दुख्ने बित्तिकै हजुरले टाउकोमा चिसो चाहिँ कहिले पनि नलगाउनु होला। किनभने चिसो लगाएपछि के हुन्छ, त्यो फेरि ब्लड सर्कुलेट हुन पाउँदैन, त्यो पछि फेरि अर्को समस्या निम्तिन्छ। त्यही भएर हजुरले के गर्नु पर्यो, टाउको दुख्यो भने सकेसम्म चाहिँ के गर्नुहोस्, हजुर खुल्ला ठाउँमा बस्नुहोस्, ताकि खुला हावा लिन पाइयोस्, अक्सिजन प्रशस्त मात्रामा लिन पाइयोस्। र लामो लामो सास फेर्नुहोस्, एकदम लामो सास फेर्नुहोस्। किनभने धेरै हावा भित्र जाओस् र भित्रको नराम्रो हावा बाहिर आओस्। लामो लामो सास फेर्नुहोस्। अनि केही कामहरू, लोडको कामहरू त्यस्तो केही पनि नगर्नुहोस्, ब्लड प्रेसर बढ्न नदिनुहोस् हैन। अनि अर्को कुरा, सकेसम्म मिल्छ भने सुत्नुहोस्, आनन्दले चिम्म गरेर। निद्रा नलागे पनि आँखा चिम्लेर सुत्नुहोस्। आँखा चिम्लिँदा, लामो सास फेर्दा धेरै कुराले चाहिँ हजुरलाई ठिक हुन्छ। किनभने आँखा खुल्ला भएपछि आँखाले देखेको कुराहरू त्यो हेर्नलाई पनि अलिकति के हुन्छ, त्यसलाई त्यहाँ अलिकति पीडा भइरहेको हुन्छ। त्यो पनि हजुरले आँखा चिम्लिनु भयो भने त्यो पनि केही शीतल महसुस हुन्छ। त्यही भएर हजुरले यस्तो कुराहरू चाहिँ आफूले अलिकति ध्यान पनि दिनु पर्यो। औषधि खाइहाल्नुभन्दा पनि सकेसम्म चाहिँ यसलाई नदुख्ने चाहिँ कसरी बनाऊँ भनेर हामीले त्यो सोच पनि राख्नुपर्छ। किनभने हामीलाई त जे पनि रोग लाग्न सक्छ नि हैन। सामान्यतया त जे पनि हुनसक्छ, खुकुरी लाग्न सक्छ, रुवा लाग्न सक्छ, टाउको दुख्न सक्छ, ज्वरो आउन सक्छ। त्यस्तो बेला के गर्ने भनेर आफू प्रिपेयर पनि हुनुपर्छ। किनभने टाउको दुख्ने भनेको त सामान्य कुरा खासमा होइन, कति खतरा कुरा हो हजुरलाई थाहा छ। हाम्रो टाउकोमा धेरै खालका रियाक्सन हुन्छन्, केमिकल रियाक्सन। त्यो केमिकल रियाक्सन जब बिग्रिन्छ नि, अब बल्ल टाउको दुख्ने हो।
हैन। त्यहाँ केही न केही त सिस्टम बिग्रिन्छ। जस्तै हामीलाई अक्सिजन पुगेन भने कसरी टाउको दुख्छ त ल भन्नुहोस्। जस्तै हाम्रो दिमागले के सोचेको हुन्छ भन्दा हामीले सास लिन्छौँ, सास लिएपछि त्यो रगतमा अक्सिजन आउँछ, त्यो अक्सिजन माथि आउँछ, माथि टाउकोमा मस्तिष्कमा जान्छ, अनि त्यो अक्सिजन आउला र यो केमिकल रियाक्सन गरेर यस्तो चिज बनाउला भन्ने जब कि माइन्डमा त्यो सेट भएको हुन्छ भने अब हजुरले प्रशस्त मात्रामा अक्सिजन लिन नपाउँदाखेरि के हुने भयो, त्यो रियाक्सन हुन पाएन नि त। पाएन भनेपछि के भयो, त्यो पीडा भयो। जबसम्म त्यो ब्यालेन्स मिल्दैन तबसम्म टाउको दुखिरहन्छ। बुझ्नुभयो नि। जबसम्म त्यो केमिकल रियाक्सन दिमागमा हुन खोजेको कुरा हुन पाउँदैन नि तबसम्म त्यो दुखे गर्छ। जब सबै कुरा ठिक हुन्छ त्यसपछि फेरि आफै टाउको दुख्न छोडिहाल्छ। चाहे हजुरले पेनकिलर खानुहोस्, चाहे नखानुहोस्, चाहे जेसुकै खानुहोस्। तर यदि फेरि त्यो एउटा कारण भयो। अर्को कारण के छ, हजुरले यदि के गर्नुभयो, जस्तै हजुर विकनेस हुनुभयो, कमजोर हुनुभयो, शरीरमा इनर्जी छैन। अब के हुने भयो, हजुरले ग्लुकोज खानुभयो हैन। ग्लुकोज खाएपछि के भयो, अब त्यसले अलिकति भए पनि इनर्जी त दियो नि हैन। ग्लुकोजले अलिकति भए पनि त दियो। अब विकनेसले पनि त टाउको दुख्छ नि। यदि विकनेसले टाउको दुखिरहेछ र हजुरले ग्लुकोज खानुभयो भने अब त्यहाँ के भयो, त्यो ठिक भयो, त्यहाँ त्यो करेक्सन भयो। किनभने दिमागमा चाहिएको इनर्जी पुग्यो नि त। अब टाउको दुख्न के हुन्छ, अब बन्द हुन्छ। हो, यस्तो यस्तो कुराहरूले चाहिँ हामीलाई चाहिँ सामान्य कुराहरूले धेरै नै सताइराखेको हुन्छ है। हामीले ध्यान दिँदैनौँ के हुन्छ कसो हुन्छ भनेर, हामीले खासै ध्यान दिँदैनौँ। ध्यान नदिएपछि के हुन्छ, हामीले साना कुराले धेरै दुःख पाइराखेका हुन्छौँ। अब टाउको दुखिराखोस् त कति पीडा हुन्छ, आँखा हेर्न सकिन्न, कहीँ जानै सकिन्न, के भयो टाउको दुख्यो भन्ने सुन्दा खासै ठुलो व्यथा हो जस्तो देखिँदैन। के भएको हो र, त्यो टाउकै त दुखिया हो नि भनिन्छ हैन। ए औषधि खाएर आइज भन्ने कुरो हुन्छ। तर के हुन्छ, दिमागमा, मान्छेको दिमागमा त्यतिसम्म समस्याहरू चाहिँ भइरहेको हुन्छ। त्यो कुरा चाहिँ, जुन कुरा चाहिँ हामीले चाहिँ सामान्य जस्तो लाग्छ हैन। त्यही भएर सामान्य चाहिँ यसलाई अलि नसोचौँ हैन। त्यस्तो ठुलो केही गरिहाल्नु पनि पर्दैन। तर हामीले जस्तो के गर्नु पर्यो, आफ्नो शरीरलाई चाहिँ विशेष त्यो किसिमले चाहिँ केयर गर्नु पर्यो, ताकि चाहिँ हामीले त्यो हुन नसकेको, जस्तै हामीले जे कमी भएको छ चाहिँ त्यो हामीले पुरा गरिदिनु पर्यो। अब जस्तै हजुर खुला ठाउँमा पनि बस्नुहुन्छ र हजुर विकनेस पनि छैन, हजुरलाई खानपान हजुरको राम्रै छ भने अर्को कारण छ, निन्द्रा नपुगेर पनि टाउको दुख्छ। किनभने अब निन्द्राउनु भनेको चाहिँ त्यो पनि एक किसिमको के हो, रिल्याक्स हुने हो। हाम्रो जस्तै बडीका अर्ग्यान्सहरू, जस्तै मृगौला भयो हैन, कलेजो भयो, अनि त्यसपछि मुटु भयो, यिनीहरू चाहिँ आराम गर्ने बेला भनेको के हो भन्दा हामी निदाएको बेला। र मस्तिष्क पनि एक किसिमले, हामी हजुरलाई थाहा छ, हामी सुतेको बेला चाहिँ हामीले निदाएको बेला केही सोच्न सक्छौँ त, सक्दैनौँ। किन, त्यो मस्तिष्कले पनि त्यति बेला आराम गरेको हुन्छ। हो, त्यो आराम गर्न पनि मस्तिष्कले पाउनु पर्यो नि त। त्यो पाएन भने पनि टाउको दुख्छ, किनभने त्यो सबै कुरा मिल्न पाउँदैन नि त। त्यो भएर हामीले के ध्यान दिनु पर्यो भन्दा, हामीले गरिरहेछौँ के, हामीलाई किन टाउको दुखिरहेछ भन्ने कुरो पहिला हजुरले पत्ता लगाउनु जरुरी छ। अब पत्ता लगाइसकेपछि त हजुरले ठ्याक्क त्यो जे गरिराख्नु भएको छ, जसले गर्दा टाउको दुखेको छ त्यो नगरेपछि त ठिक भइहाल्छ नि। अथवा हजुरले त्यो त करेक्सन गर्न सकिहाल्नुहुन्छ नि हैन। त्यही भएर हामीले चाहिँ पहिला थाहा पाउनु पर्यो, मलाई के कारणले दुखिरहेछ, मेरो बानी के छ, म के खान्छु, कसो गर्छु, कति बेला उठ्छु, कति बेला के काम गर्छु भन्ने कुरा चाहिँ त्यो हजुरले आफूले विचार गर्नु पर्यो हैन। त्यत्तिकै टाउको दुख्न निको हुँदैन। आज औषधि खाएर टाउको दुखेर मात्रै निको भएर त्यो ठुलो कुरा होइन। ठुलो कुरा के हो, हजुरको लाइफमा अथवा हजुरले गर्ने तरिकामा, काममा फरक के छ त, हजुरको बसाइमा कसरी छ, कसरी बस्नुहुन्छ, कस्तो खालको कुरा थिङ्क गर्नुहुन्छ, त्यसमा धेरै फरक पर्छ। त्यही भएर हजुरले के ध्यान दिनु पर्यो भने, टाउको मलाई दुख्यो ठिक छ, केही छैन, तर के कारणले दुखिरहेछ भनेर हजुरले पहिला आफूले आफ्नो बानी चाहिँ फाइन्ड आउट गर्नु पर्यो। अनि त्यो पत्ता लगाइसकेपछि अब हजुरले ठिक्क त्यो कामलाई चाहिँ के गर्नु पर्यो, रोक्नु पर्यो है। यो भिडियो छ नि साथीहरू, सकेसम्म चाहिँ यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ पठाउने काम गर्नु होला। किनभने जो साथीहरूलाई टाउको दुखेर एकदम समस्या भइरहेको हुन्छ, उहाँलाई चाहिँ यो कुराहरू सुन्दाखेरि एकदम राम्रो लाग्न सक्छ है। त्यसैले यो भिडियो सकेसम्म धेरैजना साथीहरूलाई सेयर गरिदिनु होला, आफ्नो फेसबुकमा पनि सेयर गर्नु होला। र यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ हामीलाई सब्सक्राइब पनि गर्नु होला। र आफूलाई मनमा लागेको कुराहरू केही लेख्नुपर्ने छ भने प्लिज कमेन्ट पनि लेखिदिनु होला है त।